पोहोर साल पनि गयो, यसपालि पनि गाडी झऱ्यो, यो साल त झन् दुईटा झऱ्यो। यो त मैले भनिनँ, म बच्चा हुँदादेखि नै त्यो त्यही कथा हो। अब हामी यत्रो भइसक्यौँ तै पनि त्यही कथा हो। अब हाम्रो यो दिए गइसके पनि त्यो चाहिँ के गर्दाखेरि हुन्छ भनेर चाहिँ सरकारहरूले चाहिँ सम्बन्धित बर्खा निकायहरूले चाहिँ चासो दिन सक्नु भएन कि भने जब बर्खा लाग्छ त्यसपछि चाहिँ अनि हामीले चाहिँ यो ल यहाँ फलाना ठाउँमा जान्छ खै त। अरे दर्शकबिन नमस्कार, एउटा साह्रै नै दुःखको खबर आएको छ। दुईवटा बस चाहिँ त्रिशुली नदीमा झरेको भनेर समाचार जतातै आइरहेको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ दीपक कोइराला, जो समाजसेवी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार। सन्चै हुनुहुन्छ? आज बिहान दुईवटा बस झरेछ सर, एकदम डरलाग्दो घटना घटेछ नारायणघाट र मुगिङ बिचको बाटोमा चाहिँ। त्यही मैले पनि न्युजमै सुनेको हो, सिमलताल भन्ने ठाउँमा, सिमलतालमा खसेको रहेछ। अब यसमा चाहिँ के छ भने, अब एउटा दुईवटा बसमा एउटा 28 हुँदोरहेछ, एउटा 31 हुँदोरहेछ। अब त्यसमा चाहिँ अब के सरकार भन्नु, अब अहिले सरकारविहीन अवस्थामा भएको बेलामा आज जुन प्रधानमन्त्रीज्यूले अब विश्वास मत लिनुभयो भने उहाँलाई नै निर्धारण हुन्छ। त्यसै पनि आज संसद भवनमा विश्वास भवन 11 बजी अब अहिले बैठक बस्दैछ। अब यहीमा अब के भन्छु भने, अब जे जस्तो सरकार भए पनि जनताहरूले दुःख चाहिँ पाउनु नपरोस्, जनताहरूले दुःख पाउनु नपर्छ नपरोस्। जस्तो यो बसको विषयमा के थाहा पाउनुभयो, जस्तो यो बाढी पहिरोको बेलामा मात्रै छ नि सरकारको तर्फबाट पहल कदम देखिन्छ, होइन? अरू बेला त्यो ठाउँमा किन देखिँदैन, जो किन के को लागि चाहिँ यस्तो भएको छ, पहिरोहरू गएको होइन? यो त होइन, यसमा चाहिँ यस्तो छ, अब जुन 72 सालमा भैँसालो गयो, भैँसालो गइसकेपछि चाहिँ अब यसै त हाम्रो जमिनहरू मजबुत छैन, धेरै ठाउँमा गइरहेको छ। अनि अर्को कुरो के छ भनेदेखि, जुन यो अहिले जग्गा कमाउने जुन प्लानिङ छ, जुन प्लानिङ गरेर डोजो चढा छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले भएभरको यो त के पनि होइन। अझ गाउँतिर हेर्नुहोस्, बस्ती नै छैन, गाउँ नै छैन। यो डोजरको कारणले पनि यस्तो, यो डोजरले गर्दाखेरि उसै त भैँसाले नै हाम्रो सबै जग्गा जमिनहरू के अरे कमजोर भए अवस्थामा झन् यो डोजर चलेर अब जङ्गल सबै पहाडहरू सबै खनेर, जस्तो अस्ति पनि तपाईँले देख्नुभयो नि चुरे बचाउ अभियान भनेर यहाँ कति दिन अनसन बसे मान्छेहरू, किनभने प्रकृति त हामीले जोगाउनु पऱ्यो नि त। प्रकृतिसँग त कसैको पनि सक्दैन के, हामी कसैले पनि प्रकृतिसँग जुझ्न सक्दैन। प्रकृतिलाई हामीले चाहिँ जहिले पनि जोगाएर राख्नुपर्छ। अब यो के लाग्छ यहाँलाई, त्यो मान्छेहरू जतिजना हराउनु भएको छ नि बिचरा, ती परिवार जसको सदस्य हराउनु भएको छ त्रिशुली नदीमा, उहाँहरूलाई कस्तो अप्ठ्यारो पऱ्यो होला, कति शोकमा हुनुहुन्छ? जस्तो 31 जम्मा 14 टिकट काटेको रहेछ, अब बिचबाट को छिरेन, अब यो अतोपतै छैन। कति सुन्दाखेरि पनि अप्ठ्यारो, कति नमजा लाग्ने के, किनभने हाम्रो को कतिजना चढ्यो, हाम्रो ठाउँ ठाउँमा जस्तो प्रहरी हुन्छ, उहाँ ट्राफिकर हुन्छ, चलानी कतिजना चलानी छ, त्यो स्टाफ कति, त्यो उनी निकाय नै छैन कि हामी कहाँ त। अब कतिजना को मर्यो भने नै थाहा छैन, अब त त्यही त को के भयो को के भयो। अब जुन अब सुन्नमा आएको चाहिँ 3 चाहिँ उहाँहरू चाहिँ हम्फालेर तडेर जानुभयो, अब त्यही मात्रै हो। अरू को मर्यो, जो 14 नाम छ, अरू त को छ भन्ने नै थाहा भएन। अब त यो वर्षे पछि नेपालमा किन यस्तो भइरहेछ दाजु, के भएको यो? यो चाहिँ सबै कस्तो भनेदेखि, सडक विभाग होइन, सडक बिगार भयो क्या, यहाँ विभाग होइन बिगार भयो। किनभने आज हामी सानो हुँदाखेरि, हामी बच्चा हुँदाखेरि पनि त्यो यहाँ नानगढ मुनि बाटो त्यस्तै छ, अहिले पनि हामी अब यति वर्ष भइसक्यो त्यस्तै छ। यहाँ त कस्तो भने, खालि हामी जब तपाईँ हामी सानो हुँदा पनि त्यो नारायणघाट र मुनिङको बिचमा चाहिँ जहिले पहिरो गयो, अहिलेसम्म पनि पहिरो भयो। अब यो ज्यान गइसके पनि त्यहाँ पहिरो रोकिने भएर देखिदिनु, म त हामी बुढो भइसक्यो, तर बुढो भएको छैन, थामी छैन। अब यसको यो थाम्नको लागि चाहिँ के गर्नु पर्ला? अब यो थाम्नको लागि के छ भने, अब मेन कुरा के छ भनेदेखि, कहाँनिर पहिरो गएको छ त्यहाँ ग्रेट वाल लगाएर हुन्छ कि, त्यो अलिकति ऊ हुन्छ कि, अब जब बर्खा लाग्छ नि अनि काम सुरु गर्ने। वाल लगाएर पनि त त्यो पहिरोले त वालै भत्काएर वाल लगाए पनि त्यो त्यस्तो वाल पनि छ नि त, जुन चाहिँ हामीले
मजबुत गरेर किरा ठोकेर हुन्छ जे गरेर हुन्छ त्यस्तो खालको कस्ता कस्ता विदेशहरूमा कस्ता कस्ता ठाउँ पहिरो जाने ठाउँमा खै भइरहेछ त हाम्रोमा यहाँ चाहिँ किन नहुने हो र होइन हेरे त्यही भएर यस्तो चाहिँ कस्तो भने अब जब हाम्रो बर्खा सुरु हुन्छ नि त्यसपछि चाहिँ अनि हाम्रो यहाँ बजेट सिद्ध्याउनलाई जब असार मसारको यो हुन्छ बजेट सिद्ध्याउनलाई त्यो पैसा फालेर अनि त्यो त माटोमा पानी हाले जस्तो भयो भने बालुमा पानी हाले जस्तै जे गरे पनि कामै छैन यतिखेर त्यहाँको अवस्था के रहेछ तपाईँले न्युजहरूमा हेर्नुभयो कि भिडियोहरू पुरै बाढी आएको छ पुरै मान्छे रुवावासी चलिरहेको छ परिवारजन दुःखमा हुनुहुन्छ यतिखेर के भन्नुहुन्छ अब यसमा के भन्नु भने अब सबैजनालाई के भन्छु भने अब धैर्यता लिनुहोस् अब सरकार यहाँ जुन निकायहरू छन् उहाँहरू उद्धारमा नेपाल प्रहरीहरू उद्धारमा गइसक्नु भएको छ उद्धारमा गइसक्नु भएको छ अब सरकारले चाहिँ उहाँलाई चाहिँ व्यवस्थित ठाउँमा चाहिँ बसोबासको व्यवस्था गरिदिनु पर्यो पोहोर साल पनि गयो यसपालि पनि गाडी झऱ्यो यो साल त झन् दुईवटा झऱ्यो यो त मैले भनिनँ म बच्चा हुँदादेखि नै त्यो त्यही कथा हो अब हामी यत्रो भइसक्यो तै पनि त्यही कथा हो अब हाम्रो यो देह गइसके पनि त्यो चाहिँ के गर्दाखेरि हुन्छ भनेर चाहिँ सरकारहरूले चाहिँ सम्बन्धित बर्खा निकायहरूले चाहिँ चासो दिन सक्नु भएन कि भने जब बर्खा लाग्छ त्यसपछि चाहिँ अनि हामीले चाहिँ यो ल यहाँ फलाना ठाउँमा जान्छ खै त अरे बिचरा त्यो जति गाडीबाट झर्ने बेलामा के भयो होला नि त्यो मान्छेहरूको अवस्था है कति रोए कालियो होला त्यसका त कति बिचेली भयो कतिका सरसामना होला कतिका अहिले बिहेको सिजन छ कतिजना बिहेको लागि भनेर आउनु भएको होला के कसो त्यो त अब त्यो कसरी सोध्नु भन्न सकिन्छ भाइ गणपति डिलक्सको रहेछ 28 सवारी त्यसमा चाहिँ होइन अर्को एउटा खुलेको रहन्छ अब परिवारजनलाई के भन्नुहुन्छ दाजु जस्तो अब यतिखेर उहाँहरूलाई कति पीडा होला आफ्नो परिवारको सदस्य त्यसरी उहाँहरूलाई चाहिँ म के भन्छु भने अब धैर्यता लिनुहोस् अब धैर्यता भन्दा ठुलो कुरो केही पनि छैन जे हुनु भइहाल्छ अब अहिले हाम्रो नेपाली सेनाहरू हाम्रा अरू सबैजना खोजी नीतिमा लागिरहनु भएको छ अब सरकारको यस्तो जे जसो भए पनि उहाँहरूको आफ्नो धर्म हुन्छ आफ्नो एउटा ड्युटी हुन्छ उहाँहरूले चाहिँ आफ्नो खोजी कार्य जारी हुन्छ धैर्य राख्नुहोस् यो हवाईजहाजको चाहिँ जुन हुन्छ नि यात्रा चाहिँ अलि राम्रो भन्छन् नि बसको यात्रा राम्रो कि दाइ हवाईजहाजको यो बेलामा हवाईजहाज पनि त्यस्तै हो यो बेलामा चाहिँ अब प्रदूषणले गर्दाखेरि माथिको आकाश उता माथि लाइन उनीहरूको जुन रनवे हुन्छ नि त्यो रनवे क्लियर हुँदैन त्यसमा पनि उहाँको कति त्यो भएर त पाहाडमा ठोकिने हावाले बत्याउने त्यो त मेन कुरा कतिपय चालकहरूको मेन कुरा के छ भने दिन आएपछि कसैको केही लाग्दैन हो त्यो त हो तर आफ्नो धरहरा पनि धरहराबाट लडेर पनि मान्छे बाँचेर उहाँ पहिलो गएर मान्छे त्यही मान्छे मरेको पनि हामी सुन्यौँ नि सुनेनौँ त्यो दिन आएपछि चाहिँ कसैको केही लाग्दैन दिनै आउनु दिन आएपछि कसैको केही लाग्दैन जस्तो अहिलेको अवस्था जुन यो बाढी पहिरोको बेलामा नि मान्छेले कतिले के भन्दोरहेछ भने एकदम महत्त्वपूर्ण काम छ भने मात्रै जाउँ यात्रा गरौँ अथवा नगरौँ भन्दा रहेछ नि के हो खास यो त्यो त सही कुरा हो किनभने तपाईँ काम छैन तपाईँको हुन त काम लागि त अहिले समय ठिक हुँदैन रहेछ काम नगरिकन मान्छे कोही यस्तो यहाँ जानु पनि मूर्खता नै हो मूर्खता नै हो आफ्नो विशेष काम नभइकन आफ्नो एउटा केही एउटा केही न केही त नभइकन उहाँहरू अरूदोहोरो त गर्नुभएको त पक्कै पनि छैन त्यसमा चाहिँ किनभने तर कतिपय व्यक्तिहरू घुम्नको लागि पनि यो समयलाई चुज गर्दा रहेछन् कि यो समय चाहिँ भिजिट गर्नको लागि कतिको उपयुक्त हुन्छ अब यसमा यो भिजिट गर्नको लागि चाहिँ प्रायः अहिले हाम्रो भारतीय उहाँहरूको चाहिँ अलिक टेम्परेचर हाई हुन्छ यहाँ अलिकति लो हुन्छ त्यसको लागि चाहिँ अब जुन अब साउन पनि लाग्न लाग्यो अब हाम्रो पशुपतिनाथ मन्दिरको हिसाबले चाहिँ उहाँ त धर्म कर्म अनि अलिकति अलि दिन यो चिसो गर्मी भएर चिसोतिर आउँ भनेर पनि त्यसरी नै मान्छे आउँछन् त्यो चाहिँ तपाईँले थाहा पाउनु हो कुन कुन जिल्लाको पेसेन्जरहरू हुनुहुँदो रहेछ जुन गाडीबाट चाहिँ यतिखेर झरेर हराउनु भएको छ केही बुझ्नु भएको छ त्यो चाहिँ मैले याद भएन हुन्छ दर्शक यो भिडियो म राम्रो यो लामो भिडियो बनाउनु चाहिनँ किन भन्दा छोटो अपडेटको लागि मात्रै बनाइएको हो त्रिशुली नदीमा यतिखेर दुईवटा बस झरेको त न्युज त तपाईँहरूले थाहा पाइसक्नुभयो होला खास चाहिँ विभिन्न अनलाइन न्युज पोर्टलहरूमा पनि आइसकेको छ काठमाडौँबाट गौरतर्फ आउने क्रममा आज बिहान मुङलिङ नारायणघाट सडक खण्डको सिमल तारको पहिरोमा परेर बेपत्ता भएको गणपति डिलक्स बसमा सवार
28 जना यात्रु बेपत्ता भएको खुलेको छ। बसमा रहेका 39 यात्रु मध्ये 3 जनाले भने हाम फालेर ज्यान जोगाउन सफल हुनुभएको छ। त्यसै गरी अब जस्तो यो आफू विशेष काम छ भने मात्रै टुर गर्नको लागि अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश 03-001-24-95 नम्बरको बसमा सवार 31 जना मध्ये रौतहट बा देवाही गोगानी नगरपालिका करुणा 2 जना र वृन्दावन हो विभिन्न ठाउँबाट आएको रहेछ र देशैभरिका हुन सक्छन् भन्ने पनि कुरा दाइले भन्नुभयो। बिबिचबाट मान्छेहरू कति छिरेका होलान्, अझ त्यसको तथ्य त निस्केको छैन भन्ने कुरा पनि आएको छ होइन। परिवारजनलाई चाहिँ विशेष गरेर आफ्नो मनलाई सम्हाल्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ र दाइ बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दर्शक।